हामीले त हामी त मेयरको अहिले सबभन्दा ठुलो शुभेच्छुक जस्तो पनि हो कि किसिमले होइन त्यसरी हेर्ने हो भने मेयर उप मेयरको किनभने हामीले कि सामाजिक अभियन्ता यीलाई बालेनको यस्तो जवाब तपाईँको माग पुरा गर्ने हामीसँग अधिकार छैन। दर्शकबिन स्वागत छ आजको एक्सक्लुसिभ भिडियो रिपोर्टमा। आजको भिडियोमा हामी सामाजिक अभियन्ता यीलाई बालेनले दिएको अभिव्यक्तिबारे जानकारी गर्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथमा व्यवसाय गरिरहेकालाई वैकल्पिक व्यवस्था गर्नुपर्ने माग सम्बोधन गर्न नसक्ने बताएका छन्। 9 दिनदेखि राष्ट्रिय सभा गृह अगाडि उभिएका अभियन्ता यीसँग भएको वार्ता असफल भएको भोलिपल्ट बालेनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। फुटपाथ बाटो तथा राइट वेमा व्यापार गर्नु गैर कानुनी भएको भन्दै भनेका छन्। यसमा बाध्यता वा परिस्थिति जन्ने कुराले भावुक हुन सकेला तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन। बिहान र बेलुका 2-2 घन्टा समय छुट्याउने विकल्पमा पनि सहमति हुन नसक्ने उनले बताएका छन्। यो समयमा पनि बालबालिका दृष्टिबिन बिरामीहरू हिँड्ने तथा आगलागीका घटना हुने भन्दै उनले भनेका छन्। यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलालाई विशेष अवरोध गर्ने गर्छन्। फुटपाथ बाहेक अन्य सार्वजनिक स्थान दिन कानुनकै नमिल्ने बालेनको तर्क छ। उनले भने खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्ने मेयरकुले मात्र होइन प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेको ऐन कानुन टेकेर दिन मिल्दैन। सरकारसँग मिलेर फुटपाथ व्यापारीलाई भिरकोटी मण्डपमा व्यवस्थापन गर्न कोसिस गरे पनि फुटपाथ खाली नभएको उनले बताएका छन्। सरकारको सरकारी जग्गा दिने वा नदिने अधिकार महानगरसँग नभएको भन्दै उनले भनेका छन्। तपाईँको माग पुरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नुभयो होला नि। संविधान सार्वजनिक सडक ऐन जस्ता विषय महानगरले परिवर्तन गर्न नसक्ने भन्दै उनले भनेका छन्। त्यस्तो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहँदा महानगरले आँखा चिम्लिने तर्क आउनु सक्ला तर गैर कानुनी कुरामा आँखा चिम्लने जस्तो महानगर हेर्ने चाहना स्वयं तपाईँको पनि नहोला, विधिको पालना तपाईँको पनि इच्छा होला भन्ने लाग्छ। आफूले चुनावी एजेन्डा नबिर्सेको भन्दै मेयर बालेनले अभियन्ता यीलाई गरिबको सधैँको लागि भोलिदिने काठमाडौँ महानगर छ भन्ने जवाब समेत दिएका छन्। काठमाडौँवासीको घर भत्काए, थाथलो उठाएर फुटपाथ र सडक बनाएको ठाउँलाई व्यापार र व्यवसाय गर्न नदिने भन्दै उनले भनेका छन्। कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउनु भनिदिनुहोला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध गर्ने छैनौँ। उनले भनेका छन्। प्रिय यी, हामीलाई थाहा छ तपाईँ कहिलेबाट परिचालित अथवा कुनै पार्टीमा प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागलाई तपाईँ परिचालित हो भनेर पछ्याउन चाहन्नौँ। तर उनले जे कुरामा लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले यो स्थानगतबाट नसमात्नुहोला भनेर दुःख लागेको छ। दुवैजना वार्ता बसौँ र नभन्दा पनि मान्नु भएन। ठिकै छ, तपाईँको इच्छा भनेर तपाईँका लागि कुनै दुर्भाग्य वा अहम राख्ने कुरा हुन्न। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायका बारेमा हाम्रो धारणाहरू प्रवेश गरौँ। फुटपाथ बाटो तथा राइट वेमा व्यापार गर्नु गैर कानुनी हो। यसमा बाध्यता र परिस्थिति जन्ने कुराले भावुक हुन सकिएला तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग हो बालेनले भनेका छन्। समय छुट्याउने बारेमा पनि अवस्था फरक रहनेछ। बिहान 2 घन्टा र बेलुका 2 घन्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवती हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यस्तै सोही समयमा आगलागीको घटना हुनै नहुने होइन, मानिसका बिरामी नपर्ने होइनन्। त्यस्तै आपत्तिजनक अवस्था फुटपाथमा पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले सडक वा पेटीमा राखिने निर्णायका सामग्री पनि हटाइन्छ। त्यसैले कसैको निर्णयमा लागि वा 10,000 व्यक्तिको लागि 50 लाखजना हिँडेर अधिकार हनन गर्न तिनीहरूको जोखिममा राख्न मिल्दैन। गत वर्षमा काठमाडौँ महानगरले कल सेन्टर आएको 20%भन्दा ज्यान गुनासोहरू जुन करिब 10,000 जति छन् ती सबै फुटपाथबाट व्यापार व्यवसायले हटाउने सम्बन्धमा छन्। फुटपाथ बाहेक अन्य कुनै ठाउँमा मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरको मात्रै होइन प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेको ऐन कानुनमा टेकेर दिन मिल्दैन। निजी जग्गाहरूमा पनि अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेको छ। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीलाई
व्यवस्थापन गर्न भेरिकोटे मण्डपमा कोसिस गरेकै हो, तर त्यसले फुटपाथ खाली नभएको समस्याको समाधान गरेन।